तपाईँको त सबैजना गर्लफ्रेन्डले छिट्टै छोडेर गएको छन्, कुनै कारण? कारण धेरै छ सर। अब मैले सुरुमा गर्लफ्रेन्ड बनाएँ, दिनकै 3 चोटिसम्म 100-100 रिचार्जको पिन पठाइदिनु पर्थ्यो, किनभने अब मैले पिन त पठाइदिएँ तर फोन पनि मैले आफै गर्नु पर्थ्यो। पछि पो थाहा पाएँ सर, त्यसको त अर्कै केटासँग चक्कर चल्दै रहेछ। मैले हालिदिएको रिचार्जले अर्कै केटालाई फोन गरिदिइरहेछ, त्यसले कङ्गालै भयो सर। बाउको पैसा पनि चोरेँ, त्यो पैसाले रिचार्ज गरिदिन्थेँ, पछि थाहा भयो म आफ्नै खुट्टामा बन्चरो हान्दै रहेछु भनेर। अर्को गर्लफ्रेन्ड बनाएँ, त्यसलाई पनि महँगो महँगो गिफ्ट चाहिने, महँगो महँगो होटलमा लानुपर्ने, डेटिङ जाँदा 1 रुपियाँ खर्च नगर्ने, त्यस पछाडि त्यसलाई पनि ब्रेकअप दिएँ। केटी मलाई फाप्दैन सर, मलाई सबैले जोगिनी बनायो सर। आज पनि मलाई तपाईँहरूले मलाई कुनै पनि यो म्यारेज ब्युरोमा केटी दिनुभयो भने म खुसी हुन्छु। ए हेर्नुहोस्, अब तपाईँले यस्तै केटी नै तपाईँलाई चाहिन्छ भने तपाईँलाई यो सबै कुरालाई त सहनुपर्छ। केटीहरू भनेको त्यस्तै हुन्, धेरै खान्छन्, घुम्छन्। अब तपाईँले त्यस्तो चल्छ भने म हामी केही सोच्न सक्थ्यौँ। केही छ त विचार? भन्नुहोस्, तपाईँलाई त्यस्तो केटी मन्जुर छ जो धेरै खान्छन्, तपाईँको पैसालाई नष्टै गरिदिन्छन्, तपाईँको भाउको पनि पैसा नष्ट गरिदिन्छन्? मलाई चाहिँदैन सर, बरु म सिङ्गलै मर्न तयार छु, तर यस्तो केटीहरू मलाई चाहिँदैन। तपाईँहरू दिनु त दिनुहोस्, दिनुहुन्छ भने दिनुहोस्, नत्र म सिङ्गलै जान तयार छु। सरी सर, म बरु बिहे नै नगरी सिङ्गलै बस्न तयार छु सर। सरी, डन्ट माइन्ड सर, म जाँदैछु सर। बरु सिङ्गलै बसिन्छ। सुन्नुहोस्, 40 सालदेखि म केटीहरू मिलाउँदै आएको छु मान्छेलाई। अरे तिमी कहाँदेखि आयो भाइ? पैसा खर्च नगर्ने एउटी छे, बेगर छौ? मैले कुरो बुझिन नि, पैसै नचाहिने केटी छे। म तयार छु सर, म तयार छु, पैसै खर्च नहुने केटी पाए त कसले पे गर्दैन, र म त्यसलाई बरु खुसी राख्छु, तर म त्यसलाई डोमिनोको पिज्जा सधैँ खुवाउन सक्दिनँ, त्यसलाई रिजा छाल्न सक्दिनँ।